माननीय सदस्यहरू, यस सभाको 10औं अधिवेशनको 20औं बैठकको कारबाही प्रारम्भ हुन्छ। थाहा भएन अब ल। माननीय सभामुख महोदय, अछाम जिल्ला तुर्माखाँद गाउँपालिका वडा नम्बर 2 भुलुमा 2079 साल साउन 8 गते राति 12 बजे गएको पहिरोले एकै घर परिवारका 3 जनाको ज्यान गएको छ। ज्यान जानेमा हरिकला विष्ट उमेर 40 वर्ष छ, वीरेन्द्र विष्ट 19 वर्षका छन् र विधान विष्ट 13 वर्षका छन् भने त्यसै परिवारका चाहिँ नैनादेवी विष्ट घाइते भएर उहाँ चाहिँ पादुका खोला दैलेखको पादुका खोला हस्पिटलमा उहाँको उपचार भइरहेको छ। सभामुख महोदय, यो प्रदेश सरकारले दिने राहतका लागि चाहिँ म प्रदेश सरकारसँग जोरदार माग गर्दछु र अहिले तत्काल उहाँलाई राहत दिनुभएको छ भने प्रदेश सरकारले राहत दियो भने प्रदेश सरकार छ र प्रदेश सरकारमा हामी पनि प्रदेश सरकारका एउटा चाहिँ प्रतिनिधि के अरे एउटा चाहिँ सदस्य छु। एउटा त्यहाँ हामीले बोल्दै गर्दा उहाँले राहत पाउनुभयो भने उहाँलाई राहतको महसुस हुनेछ र यो घटना चाहिँ लामो समयपछि राहत दियो भने राहतको महसुस हुने छैन। त्यसकारणले सङ्घ सरकारले पनि केही राहतको व्यवस्था गर्ला र प्रदेश सरकारले पनि तत्काल यी तीनटै चाहिँ मृतकप्रति म चाहिँ हार्दिक चाहिँ संवेदना व्यक्त गर्दछु र घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रदेश सरकारले तत्काल राहतको व्यवस्था गरी उनीहरूप्रति चाहिँ एकदम सरकारको सद्भाव देखाइदिन हुन म प्रदेश सरकारलाई सभामुख मार्फत आग्रह गर्दछु। धन्यवाद। सभामुख महोदय, 2079 श्रावण 8 गतेका दिन मध्यराति 12 बजे अछाम जिल्लाको तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 2 भुलुमा अविरल वर्षाको कारण पहिरो जाँदा स्थानीय अमर विष्टको घर पुरिएर परिवारका 3 सदस्यको मृत्यु हुनुको साथै एकजना गम्भीर घाइते भएका छन्। उक्त घटना मृतक 25 वर्षीय वीरेन्द्र विष्ट, 15 वर्षीय संविधान विष्ट, 45 वर्षीय हरिकला विष्टप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्यको कामना गर्दछु। साथै यो घर परिवारको अहिले पनि घर विहीन भएका छन्। परिवारले सब घर नष्ट बनेको छ, सम्पत्ति सबै नष्ट भएको छ। त्यसैले म सभामुख मार्फत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो राहतको प्याकेज कार्यक्रम गरी पीडित परिवारको उद्धारका लागि अनुरोध गर्दछु। धन्यवाद। सभामुख महोदय, अछाम जिल्ला तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 2 मा अविरल वर्षाका कारण यही मिति 2079 श्रावण 8 गतेको राति पहिरो गई एकै परिवारका 3 जनाको घटनास्थलमा ज्यान गएको र एकजना घाइते गम्भीर घाइते भएको अवस्थामा हुनुहुन्छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेको तत्काल चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो प्रदेश सभा मार्फत सभापतिज्यू मार्फत प्रदेश सरकारलाई मृतकप्रति उचित राहतको व्यवस्था र घाइतेको उपचारको व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। साथसाथै यही मिति 2079 श्रावण 11 गते सुदूरपश्चिमका चर्चित लोक गायक हरिशचन्द्र कटायतको पनि दुःखद निधन भएको छ। उहाँप्रति पनि म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। कलाकार भनेको राष्ट्रको गहना हो, अझै हाम्रो राष्ट्रको सम्पत्ति पनि हो र ती प्रतिभाहरूलाई सम्मान गर्न प्रदेश सरकार चुक्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले प्रदेश सरकारले राष्ट्रका गहनाहरूप्रति उच्च सम्मान प्रकट गर्नुपर्छ भन्ने धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब
प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य रणबहादुर रावललाई प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम सामान्य छलफल गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक माथिको सामान्य छलफलको समय प्रारम्भ हुन्छ। छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्रै छलफल गरिनेछ। विधेयकको मनसा स्पष्ट पार्न बाहेक विधेयकका दफाहरूमाथि छलफल गरिने छैन। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यको लागि 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सुशीला बुढाथोकीलाई समय दिन्छु। यसपछि मान्य भयबहादुर खड्काको पालो हुनेछ। माननीय सभामुख महोदय, प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयकमाथि छलफलमा छौँ र यो विधेयक संशोधनको लागि आएको छ र हामीले नै बनाएको विधेयक अब संशोधनको लागि आएको छ र संशोधन गर्नुपर्ने भएको कारणले समय सान्दर्भिक संशोधन गर्नुपर्ने हुन्छ र यो विधेयकमा 2वटा बुँदा संशोधन भएको छ र यो प्रदेशका सुदूरपश्चिम प्रदेश ऐन 75 को दफा 2 को जमा पदाधिकारीहरूको परिभाषामा संसदीय दलका प्रमुख सचेतक र दलका नेताहरूको बीचमा एकरूपता हुनुपर्ने भएको कारणले गर्दा
यो दफा संशोधन गरिएको छ र त्यसै गरी खण्ड 4 को झ मा दफा 4 को खण्ड झ मा सदस्यहरूले भन्ने मन्त्री चाहिँ यो विधेयकले मन्त्री भन्ने चाहिँ नचिनिएको कारणले गर्दा यो मन्त्री नचिनिएको कारणले गर्दा पनि यो विधेयक संशोधन गर्न पर्ने भएको छ। किनभने मन्त्री हुनुभन्दा पहिला नै प्रदेश सभाको सदस्य भएको कारणले गर्दा यो संशोधन गर्नुपर्ने जरुरी छ र यो अलि पहिल्यै संशोधन भइदिएको भए हुन्थ्यो। अझ पनि यो समय सान्दर्भिक संशोधन हुनुपर्छ र लागू हुनुपर्छ। यो चाहिँ अब निरन्तर पछाडिसम्म लागू हुने भएकोले कारणले गर्दा यो चाहिँ संशोधन हुन जरुरी छ भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद। यसपछि माननीय भरतबहादुर खड्कालाई समय दिन्छु। त्यसपछिको समय हुनेछ माननीय मालावती कुमारी राणाको। सभामुख महोदय, प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी संशोधन ऐनको बारेमा हामी यहाँ छलफल गरिराखेका छौँ। मलाई लाग्छ पहिला यो ऐन बनाउँदाखेरि औचित्यको आधारमा बनाइएन। जसले सुविधा पाउनु पर्थ्यो त्यो माथि पूर्वाग्रही राखेर नै ऐन बन्यो। वास्तवमा ऐन बनाउँदाखेरि पूर्वाग्रही राख्नु हुँदैन र ऐन बनाउँदाखेरि धेरै सोचेर बनाउनु पर्छ। त्यसैले अहिले जो संशोधन ऐन आएको छ हाम्रो उत्तरार्धमा, मलाई लाग्छ यदि यो संशोधन गरेर पास गर्यौं भने प्रदेश सरकारलाई धेरै बोझिलो हुने कुराहरू प्रष्ट छ। अब 4वटा पार्टी त थाई जस्तै छन्, एउटा अर्को पार्टी थपिन्छ 5, 2टा अरू 7 भयो भने 28 जनाले गाडी सुविधा पाउँछन् र गाडी मात्र होइन त्यस अन्य सुविधा पनि प्राप्त हुन्छ। 11 जना मन्त्री हुन्छन्, 39, अब बाँकी 14 जना मात्र हुन्छ। त्यसैले नेपाल विश्वमा पनि बदनाम छ। आज अमेरिका, बेलायत र जापान जस्तो मुलुकमा VVIP को संख्या धेरै न्यून छ। नेपालमा 1000 भन्दा बढी बनाइदिएका छ। हामीले व्यक्ति हेरेर सुविधा दिने काम गरेका छौँ र सर्वोच्चले एउटा आदेश दिएको छ। अब कस्तोलाई कुन किसिमको सुविधा दिनुपर्छ कानुन बनाऊ भनेको छ, तर त्यसलाई पनि हामीले दुरुपयोग गरिरहेका छौँ। कानुन बनाउने ठाउँबाट दुरुपयोग गर्यौँ र राष्ट्रको पैसा यसरी खर्च गर्नु हुँदैन। एकातिर तपाईँ हामीले एउटा चिन्ता के व्यक्त गरेका छौँ भने त्यो भगवानका कृपाले नहोस्, नेपालको अहिलेको जुन अर्थतन्त्र खस्किएको छ, जुन दयनीय अवस्थामा पुगेको छ, कतै श्रीलङ्काको बाटो तिर जाँदैनौँ। आज अनुत्पादक खर्च गर्ने तर्फ हामीले कटौती गरेर उत्पादकत्व बढाउने हो हर क्षेत्रमा। त्यसैले वित्तीय अनुशासनको कुरा छ र अनुत्पादक खर्चलाई रोकेर हामीले आवश्यकताको आधारमा, औचित्यको आधारमा यस्ता कुराहरूको व्यवस्था गर्नुपर्छ र ऐन पनि त्यही ढङ्गको आउनुपर्छ। र त्यसैले गर्दा मेरो सभामुखज्यू मार्फत म सदनमा म सरकारलाई के भन्न चाहन्छु भने यो विधेयक फिर्ता लिनुपर्छ। सायद मलाई लाग्छ यो विधेयक पास भयो भने हाम्रो यसले राम्रो म्यासेज दिँदैन।
त्यसैले गम्भीरताका साथमा अझ पनि अनुरोध गर्न चाहन्छु, यो विधेयक फिर्ता लिनुको विकल्प छैन। र कसैलाई लाग्ला यो हामी सुविधा पाउँथ्यौँ, यो भरतखण्डका विरोध गर्यो भनेर, तर अन्तर्आत्मालाई हामी सोधौँ, हामी आफ्नो विवेकलाई सोधौँ र यस्तो किसिमका ऐन नियम बनाएर हामीले आफूलाई दुरुपयोग गर्ने काम नगरौँ। के हामी यो कुरा पास गर्यो भने ठिक होला त? यसले सरकारलाई थप व्यवहार कति गर्छ? पास त होला, तर यसको मेसेज के जान्छ? यसले यो प्रदेशमा मात्र होइन, यो प्रदेशको सिको अर्को प्रदेशले पनि गर्छ। किनभने हामी पनि कतिपय ऐन कानुन बनाउँदाखेरि फलानु प्रदेशले के गरेको छ भनेर अध्ययन गर्छ। त्यसैले एउटा यो नजिर बन्न सक्छ। मलाई लाग्छ सरकार पनि बढी आलोचित हुन्छ, सदन पनि बढी आलोचित हुन्छ र यसले व्यवहार प्रशस्त रूपमा प्रदेश सरकारलाई यसले भार वहन गर्न गाह्रो हुन्छ। यो अनुत्पादक खर्चमा हुनुभन्दा जनताको सेवामा हामी खर्च गरौँ। त्यसैले म धेरै समय नलिकन नदोहोर्याइकन सभामुखज्यू मार्फत म के भन्न चाहन्छु सरकारलाई भने यो विधेयक फिर्ता लिएर औचित्यको आधारमा कसलाई दिनुपर्ने हो त्यो आधारमा हामी कानुन बनाऊ, सुविधा दिउँ भन्दै बिदा हुन्छु। धन्यवाद। यसपछि माननीय मालामती कुमारी राणालाई समय दिन्छु। त्यसपछिको समय हुनेछ माननीय कृष्णबहादुर चौधरीको। माननीय सभामुख महोदय, आज हामी प्रदेश सभा पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न विधेयकमाथि हामी सैद्धान्तिक हामी छलफल गरिरहेका छौँ। माननीय सभामुख महोदय, मलाई लाग्छ कुनै पनि हामी विधेयक बनाउँदाखेरि हाम्रो हतार हुन्छ कि 4वटा समिति छ। 4वटा समितिमा सायद मलाई लाग्छ प्रतिस्पर्धा जस्तो पनि मैले देखेँ। फलाना समितिले यति विधेयक टेबल गर्यो, पास गर्यो र हाम्रो समितिमा 6 महिना भयो, 8 महिना भयो, 4 महिना भयो, अहिलेसम्म पनि हामीले आफ्नो चाहिँ हामी भएको समितिमा भएको विधेयकलाई हामीले चाहिँ छलफलै गर्न सकिरहेका छैनौँ। अनि हतारले गर्दा हतारको नतिजा हामीले विभिन्न विधेयकमा त्यसको प्रतिफल हामीले भोगिरहेका छौँ र हामीले विभिन्न चाहिँ विधेयकहरू सायद मलाई लाग्छ हामीले 57वटा विधेयक हामीले बनायौँ। त्यो 57वटा विधेयकमा चाहिँ हामीले संशोधन गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। काम गर्दै जाँदैमा अनि हाम्रो बुद्धि पलाउँछ, त्यसपछि हामी संशोधन गर्नेतिर लाग्छौँ। त्यसकारण हुन त यो विधेयक एउटा सुविधा पारिश्रमिक सुविधा सम्बन्धी यो विधेयक हो, सबैजना खुसी होलान्, तर म यसमा दुखी छु। यो विधेयकले गर्दा संशोधन पारिश्रमिक सुविधा संशोधनको बारेमा म दुखी छु। किन भन्दाखेरि यो विधेयक बनाउँदा मानिसजीले भनेर जानुभएको छ पूर्व गरेर यो विधेयक बनाएकै हो। त्यो बेला चाहिँ संविधानमा व्यवस्था छ, त्यो बेला हामीले संविधानलाई टेकेर हामीले किन बनाएनौँ? संविधानलाई टेकेर हामीले बनाउनु पर्थ्यो थियो। सत्तापक्ष, प्रतिपक्ष, प्रमुख प्रतिपक्षका पदाधिकारीहरूलाई संविधानमै व्यवस्था छ। तर अहिले बल्ल चाहिँ हाम्रो सरकारको बुद्धि पलाएको छ कि अब चाहिँ पदाधिकारीहरूलाई हामीले सेवा सुविधा हामीले दिनुपर्छ भनेर यो विधेयकलाई संशोधन गर्न ल्याइएको छ। त्यसकारण चाहिँ मलाई लाग्छ यो सैद्धान्तिक छलफलमा गरिरहँदा के छ भने पहिला 2/3 सरकार, अहिले 3/3 सरकार।
तिहाईको सरकार हुँदा आलो पालो गरेर मन्त्री, राज्य मन्त्री र पदाधिकारीहरूका जिम्मेवारी पाएर वास्तवमा प्रदेश सरकारबाट पाउने सेवा सुविधाहरू पनि हामीले चाहिँ पाएकै हो, नपाएको होइन। अब रह्यो हाम्रो बाँकी, हाम्रा कतिजना मान्यजीहरू बाँकी छन्। उता मन्त्रीमा पठाएँ, अब उहाँहरूलाई उपनेता, उपप्रमुख, प्रमुख, प्रमुख सचेतक उहाँहरू बाँकी। उहाँहरूलाई खुसी पार्नको लागि यो विधेयक चाहिँ हामी संशोधन गरिरहेका छौँ। यो विधेयक बनाइसके पश्चात त्रुटि हुन्छ, तर हामीले 4 वर्ष अगावै नै हामीले संशोधन गर्नुपर्ने थियो। किन भन्दाखेरि यो सरकार पूर्वाग्रही गरेर यो विधेयक ल्याएको हो। सरकारको नियतै नै थिएन सत्तापक्षलाई मात्रै चाहिँ उहाँहरूले आफूलाई मात्रै निगरानी गरेर प्रतिपक्षलाई बाइपास गरेर यो सरकारले यो विधेयक ल्याएको हो। त्यो बेला चाहिँ सरकारले सोचेन संशोधन गरौँ अनि प्रतिपक्षका पनि पदाधिकारीहरूलाई सेवा सुविधाको हामी व्यवस्था गरौँ। त्यसकारण प्रत्यक्ष र समानुपातिक माननीय सदस्यहरूले समान बराबरी हामीले प्रदेश सभाबाट सेवा सुविधा पाउनु पर्ने थियो। तर यो सरकारले समानुपातिक सांसदप्रति गर्नसम्म भेदभाव गर्यो। किन यो विधेयक संशोधन नभएर हो कि या सरकारको नियत नभएर हो? समानुपातिक सांसदहरूलाई गर्नसम्म यो सरकारले विभेद गरेकै हो, नगरेको होइन। के सत्तापक्ष के प्रतिपक्ष, हामी एउटै प्रदेशका सांसद, एउटै बास्केटका हामी सांसद, त्यस सांसदका पदाधिकारीहरूमा भेदभाव भयो हाम्रो। त्यस कारणले म भन्छु यो विधेयक पूर्वगरी विधेयक बनाइएको हो र एकदमै यसमा त्रुटि छ। यो विधेयक चाहिँ बनाउँदाखेरि अब हामीले वास्तवमा मानिसजीले भनेर जानु भएको छ, हामीलाई पापै लाग्छ। अब त जाने बेला हामीले जुन भन्छन् मर्ने बेला हरियो काँक्रो, मर्ने बेला चाहिँ सिँगार पतार गरेर हामी जाने। त्यसकारण पहिला पनि थाहा थियो सत्तापक्ष प्रतिपक्षका पदाधिकारीहरूलाई सेवा सुविधा दिनुपर्छ, त्यो बेला दिइएन। अब त म के भन्न चाहन्छु, हामीले जनता जाने बेला जनताको अश्राप मात्र लिएर जानुभन्दा यो विधेयक हामी चाहिँ फिर्ता गरौँ। हामी यो विधेयकलाई चाहिँ किन हामीले संशोधन गर्ने? पहिला किन यो सरकारको बुद्धि पलाएन? यो सरकारको बुद्धि आएन कि यो चाहिँ विधेयकलाई हामी संशोधन गरौँ? हामी सत्तापक्षका मात्रै सेवा सुविधा लिइरहेछौँ, प्रतिपक्षका चाहिँ उनीहरूले तमासा हेरिरहेछन्। त्यसकारण यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ। यो विधेयक चाहिँ पास हुनु हुँदैन भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यसपछि माननीय कृष्णबहादुर चौधरीलाई समय दिन्छु। माननीय सभामुख महोदय, प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूले सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथि प्रदेश सभामा सामान्य छलफल भइरहेको छ।
मलाई लाग्छ हाम्रो प्रदेश सरकारलाई यो माट चर्यो कि यो बुढेसकालमा हाम्रो कार्यकालको बुढेसकालमा अब हामी 4 महिनापछि हामी मृत हुँदैछौँ। दारी जुङ्गा पलाइसक्यो, पाकिसक्यो। यसलाई कति हामी खौरेर कति सिँगार पतार गर्न खोजिरहेका छौँ। त्यस कारणले सभामुख महोदय, यो ऐन हामीले संशोधन केका लागि, कसका लागि र किन गर्दैछौँ? यो संशोधन गरेर केही मान्यहरू नेताको नाममा, उपनेताको नाममा प्रमुख सचेतक गरेर केही मान्यज्यूहरूलाई हामी खुसी त पार्छौँ, तर यो राम्रो सन्देश जाँदैन। यो गर्नु थियो भने योभन्दा पहिले 3 वर्ष 4 वर्ष गर्नु पर्थ्यो। यो अन्तिम समयमा हामीले यो गर्नु ठिक हुँदैन। त्यस कारणले यसलाई हामीले सक्यौँ भने फिर्ता गरौँ। हामी सभामुख महोदय, हाम्रो सुदूरपश्चिम प्रदेशमा पहाडमा, हिमालमा र तराईमा यो बर्खाको बेलामा यति बाढी, कटान धुवान छ, पहाडतिर पहिरो छ। दूरदराजका जनताहरूले एउटा सानो सिटामुलको एउटा टेब्लेट नपाएर मर्ने अवस्था हुन्छ, भोकमरी हुन्छ। तर हामी प्रदेश सरकार, प्रदेशका मान्यहरूलाई यी थुप्रै आर्थिक व्यवहार बेहोर्ने गरी हामीले यो सेवा सुविधा दिन गइरहेका छौँ। त्यस कारणले यो राम्रो बिल्कुलै कताबी पनि यो राम्रो छैन, हुँदैन। हाम्रो प्रदेश सभामा 11 जना हामी मन्त्री छौँ, 4 जना सभापतिहरू हुनुहुन्छ, त्यसपछि सभामुख, उपसभामुख, अनि एमालेको नेता, त्यसपछि एमालेदेखि 3 दल सरकारमा सहभागिता छन्, उपनेताहरू, प्रमुख सचेतक, यो जम्मै हामी जोड्दा करिब 31-32 जना हामी हुन्छौँ। 51 जना हामी छौँ अहिले। अब बाँकी केही मान्यहरू मात्रै बाँकी हुन्छ। त्यो पनि, त्यसमा पनि धेरै मान्यहरू मन्त्री भइसक्नु भएको छ। अब सबै हामी जोड्यो भने थोरै मान्यहरू, केही मान्यहरू मात्रै बाँकी हुनुहुन्छ सरकारको सेवा सुविधाबाट के अरे वञ्चित भएका। कि त हामीले 8 गर्न सबैजना, यी सबै मान्ने इन्डियामा, भारतमा चाहिँ सबै विधायकहरूलाई चाहिँ एउटा गाडी थमाइदिउन् त। होइन भने जनताले तिरेको कर हामी यसरी दुरुपयोग गऱ्यौँ भने मलाई लाग्छ यो राम्रो सन्देश जाँदैन हाम्रो लागि। सभामुख महोदय, अब यसो भनिरहँदा केही साथीहरूलाई चित्त डुग्ला, तर यो हामी गम्भीर भएर सोच्यौँ भने यो बिल्कुलै राम्रो कुरो हुँदैन। त्यस कारणले यसलाई हामीले चाहिँ सकभर हामीले यसलाई फिर्ता गरौँ। सभामुख महोदय, एउटा यहाँ यो विधेयकमा औषधि सरकारी अस्पताल र समुदाय अस्पताल बाहेकका अस्पतालहरूमा औषधि गराएर त्यसपछि बिल पेश गरेर कति चाहिँ सचिवालयले बेहोर्ने भनेको छ, कति चाहिँ क्याबिनेटले चाहिँ निर्णय गरेर दिनेछ। जनताले खाना पाएको छैन, एउटा ट्याब्लेट पाएको छैन। हामी बाहिर करोडौँको, लाखौँ करोडौँको औषधि गराउँछौँ र सरकारबाट हामी सेवा छिराउँछौँ। हामीले 8 गरौँ, हाम्रो जनतालाई हेरौँ। हामीले कुनै पनि औषधि उपचार, यहाँका 51 जना मान्यहरू कुनै पनि औषधि उपचार बापत गरेको खर्च हामीले सरकारबाट बुझ्ने छैनौँ भने हामी प्रण गर्नुपर्छ। र अब हिम्मत छ भने 8 गरौँ हामीले। अब हामीसँग रहेका यो 4 महिनाको अवधि हामीसँग छ। 4 महिनामा कुनै पनि
मन्त्रीदेखि लिएर प्रदेश सदस्यहरूसम्म कसैले पनि प्रदेश सरकारबाट कुनै पनि सेवा सुविधा हामी लिँदैनौँ भनेर हामी एउटा आँट गर्नुपर्छ र राम्रो सन्देश यो सुदूरपश्चिमवासीलाई हामीले दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो अन्तिमको बेला हामीले यो बोलायौँ, त्यस कारणले सभामुख महोदय मार्फत सरकारलाई मेरो अनुरोध हो, हामी यो नगरौँ। अहिलेसम्म हामीले प्रदेश सभा बैठकमा 800 रुपियाँ कति भत्ता छ अरे, त्यसमा पनि अब करहरू काटिन्छ, कति 700 600 कति अब हुन्छ। त्यो पनि हामी किन लिने? अब हामी नलिउँ, छोडिदिउँ। कुनै पनि सेवा सुविधा हामी प्रदेश सरकारबाट हामी लिन्नौँ भनेर हामी सबैले वाचा गरौँ, प्रतिज्ञा गरौँ र यसलाई पास गरौँ हामीले। र यदि यो छ भने अब 4 महिनामा मलाई दिने सेवा सुविधा बाफत कति हुन्छ? 1.5 करोड 2 करोड रुपियाँ कति हुन्छ? मेरो निर्वाचन क्षेत्रमा 2-3वटा काठे पुलहरू छन्, भट्किएको छ, यो बारी आइसकेको छ, अहिले वारपार गर्न धेरै गाह्रो छ। मलाई दिने सेवा सुविधा बाफतको सबै रकम त्यो कलभटहरू पुलमा यो सरकारले हालिदियोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथिको सामान्य छलफलमा बोल्ने समय यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावललाई प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। मान्य सभामुख महोदय, सर्वप्रथम त प्रदेश सभाका पदाधिकारी र सदस्यको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो गरिमामय सभामा अति आदरणीय मान्य साथीहरू, विशेष गरी सुशीला बुढाथोकीजी, माननीय भरत खड्काज्यू, माननीय मालावती राणाज्यू, माननीय केशवबहादुर चौधरीजीका गहनतम सुझाव र सल्लाहहरू पायौँ। यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, जति पनि अब सल्लाह सुझावहरू आएका छन्, यो विधेयकको संशोधनको सन्दर्भमा मलाई एकातिर कस्तो लाग्यो भन्दाखेरि, जुन हैसियतले, जुन हिसाबले यो संशोधन गर्न खोजिएको थियो, यसले यो प्रदेश सभाको र प्रदेश सरकारको गरिमा बढ्ने हिसाबको थियो। जुन ऐन 2075मा पास गर्यौँ हामीले, हाम्रो ऐन, यही गरिमामय सभाले 2/3 भन्दा बढीको सरकार संसदले पास गरेको। त्यसलाई प्रमाणीकरण पनि 2075मा भयो। यही गरिमामय सदनका सम्पूर्ण मान्य सदस्यज्यूहरू, कोही मन्त्री भयो होलान्, कोही के भयो होलान्, विभिन्न पदमा आसीन भयो होलान्, तर यति पनि हामीलाई हेक्का भएन। हामीले तत्कालीन अवस्थामा यो संसदको यो विधेयकको बारेमा हामीले भनेका थियौँ, कुनै पनि विधेयक अथवा आउँदा विभेदपूर्ण हिसाबले अगाडि ल्याइँदैन भनेका थियौँ, ल्याउनुहुन्न भनेका थियौँ। सबैलाई माथि छाताको दृष्टिले हेर्नुपर्छ, माथिबाट। यहाँ प्रतिपक्ष सत्तापक्ष होइन, सिङ्गो यो सभामा भएका जति पनि दलहरूलाई चाहिँ, कोही सत्तामा होस्, कोही प्रतिपक्षमा हुन्, कोही प्रमुखमा प्रतिपक्षमा हुन्, सबैको सम्मान हुने खालको हुनुपर्छ भनेका थियौँ। यसमा खास गरेर सबभन्दा महत्त्वपूर्ण कुरा, यो प्रदेश सभा भनेको जननी हो। यो जननीले प्रदेश सरकारको जन्माउँछ। आज यो त्यो ऐनमा सरकारका मन्त्रीहरू
र पदाधिकारीले यो ऐनले चिन्दैन। हामी विधायक, हामी कानुन बनाउने, ऐन बनाउने मान्छे। हाम्रो सरकारलाई, सरकारका मन्त्रीलाई यहाँ चाहिँ मन्त्री सदस्य भनेर चिन्दैन ऐनले। के मन्त्री आकाशबाट आएका हुन्? यति गम्भीर त्रुटि आखिर कसले गरेको त? त्यो मन्त्रीले, मुख्यमन्त्रीले गरे कि हामीले गर्यो? हामीले पास गर्यो। जबकि हामी तत्कालीन अवस्थामा प्रतिपक्षमा हुँदा बारम जोरदार उठाउँदाखेरि हाम्रो सब स्वर मसिनो भयो। त्यसकारण चाहिँ त्यसै कारणले गरिमा बढाउन, 2072 को संविधानको गरिमा बढाउन, सम्मान गर्न, यसलाई सही ढङ्गले नियमन गर्न, जुन गलत भएका परिभाषाहरूलाई सही ढङ्गले परिभाषित गर्न यो संशोधन गरिएको। मान्य सभामुख महोदय, जुन यसको शीर्षक छ प्रदेश सभा पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन, जसको टाइटल छ, टाइटल हेर्न साथै यदि हामीले त्यसभित्रको गर्भमा भएका कुन कुन बुँदामा के चाहिँ संशोधन गरियो, त्यसमा म ती चारैजना, त्यसमा चारभन्दा तिनैजना, विशेष गरी माननीय भरतबहादुर खड्काज्यू, माननीय मालामती राणाज्यू, माननीय कृष्णबहादुर चौधरीजीलाई म पुनः एकचोटि उहाँहरूले चाहिँ त्यो संशोधनमा राखेका भित्र गुह्य कुराहरू के रहेछन् एकचोटि बुद्धिले अनुरोध गर्न चाहन्छु। यो नितान्त रूपमा संविधानलाई बल पुर्ने हिसाबले यहाँ अब हाम्रो पालो सिद्धियो, अब अन्तिम अवस्थामा पुगिसक्यौँ, यस्ता संशोधनहरूको औचित्य छैन भन्ने कुरामा म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। गलती कुरालाई जुनसुकै मौकामा पर्यो भने सच्याउनै पर्छ। आज यही ऐन यदि अर्को सरकार, अर्को प्रदेश सभा बन्यो, गठन हुँदा यदि त्यस बेलाका सांसदहरू अथवा त्यस बेला सभासदहरूले यो हेरे भने के भन्ला ल भन्नुहोस् त? कि गरिमा घट्ला कि बढ्ला? मन्त्रीहरूलाई चिन्दैन यो प्रदेश सभामा? मन्त्रीले यहाँ जवाब दिनुपर्छ। यत्रो गरिमामय सभामा यति ठुलो ब्लन्डर, यति ठुलो कमजोरी हाम्रो ऐनमा हुँदा म त दुःख लाग्यो। हाम्रै प्रतिपक्षका साथीहरूलाई अझ यसमा त अरू केही गरिएको छैन, सम्मान गरिएको छ। यो सुविधा दिने कुरा सन्दर्भमा सरकारले दिने हो, यसमा खासै सुविधा केही पनि छैन। त्यत्रो चाहिँ धनराशि खर्च हुने पनि मैले देख्दैन यसमा। यदि यहाँले फेरि पुनः राम्रोसँग हेर्नुभयो भने यसो प्रश्नै भनिएको छ। एउटै कुरा के छ नि, परिभाषामा दलका नेता भनेर सत्ता पक्षको एउटा दलको नेतालाई चिन्थ्यो। कुनै परिस्थितिमा दुईटा दल पनि सरकार बनाउन सक्छ, कुनै परिस्थितिमा तीनटा दल पनि बनाउन सक्छ, कुनै परिस्थितिमा चारवटा दल पनि हुनसक्छ, कुनै परिस्थितिमा पाँचवटा हुन्छ। सम्भावना बरकरार रहन्छ। त्यो सम्भावनालाई रोक्न सक्ने भए त ठिकै छ। हामी त चाहन्छौँ सकभर एउटै दल होस्, सबै चाहन्छौँ। त्यो सम्भावना छैन। संसदीय प्रणालीमा पक्ष र विपक्ष पनि हुन्छन्, तर पक्ष विपक्ष भयो भन्दैमा सत्ता पक्षले मात्र आफ्नो हिसाबले राख्यो, प्रतिपक्षको एक दलको एकजना मात्र किन नहोस् त्यसले सम्मान पाउनुपर्छ भन्ने यसमा उल्लेख भएको छ। प्रमुख प्रतिपक्षको जतिजना हुन् त्यसपछि प्रतिपक्षीहरू पनि छन्, तिनको पनि यो गरिमामय सभाले मात्र होइन, सरकारले मात्र सम्मान गर्नुपर्छ। यसमा तिनलाई पनि सम्मान एउटा त्यो दलको नेताको हैसियतले चिन्छ। अहिलेको संशोधन पास गएको खण्डमा यहाँ गाडी घोडाको कुरा छैन, सरकारले दिने कुरा। यसमा भनिएको छ दफा 6 मा यदि राम्रोसँग हेरिदिनु भयो भने, विधेयकको दफाको 6 मा हेरिदिनु भयो भने सवारी साधन तथा इन्जिन सम्बन्धी सुविधामा कहाँनिर फेरबदल भएको छ? सत्ता पक्षको प्रमुख सचेतक नेताले गाडी पाउने लेखिएको छ, सत्ता पक्षको प्रमुख सचेतकले गाडी पाउनु लेखिएको छ, पहिले नै छ। सत्ता पक्षको सचेतकले त्यहाँ लेखेको छैन, पाएको छ। प्रमुख प्रतिपक्ष दलको नेताले पाउने गाडी लेखेकै छ। प्रमुख प्रतिपक्ष दलको प्रमुख सचेतकले
लेखेको छैन, पाएको छ भनेपछि अब यहाँ चाहिँ दलको नेताको उपनेताको सन्दर्भमा धेरैसो दलहरूमा उपनेतालाई पनि चिन्छ। उपनेतालाई गाडी दिने, घोडा दिने, सुविधा दिने बारेमा त कहीँ पनि देखिएको छैन। त्यसकारण चाहिँ म मान्य सदस्यज्यूहरूलाई एकचोटि फेरि पुनः विधेयकको दफा 6 को सवारी साधन इन्धन सम्बन्धीको उहाँ हेरिदिए हुन्छ। सम्मान गर्नुको अर्थ चाहिँ सँगै गाडी घोडा दिए मात्रै सम्मान हुन्छ भने जुन हाम्रो मानसिकतामा छ त्यो मानसिकता हटाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र पदाधिकारीहरूको सन्दर्भमा र विशेष गरी अहिले बाहिर हेर्दा अरूले हेर्दाखेरि यो जो शीर्षक छ जो यसको चाहिँ हेर्दाखेरि साँच्चीकै यसमा चाहिँ हरेक सुविधाहरू दियो कि भन्ने कुरा छ। अहिले हाम्रो चाहिँ अब वर्तमान अवस्थामा 6वटा दल छन्। 6वटा दलका संसदीय दललाई यसले चिन्छ, दलको नेतालाई चिन्छ। 6वटा दलका यदि भयो भने यदि उपनेतालाई यसले चिन्छ, संसदीय दलका प्रमुख सचेतकलाई यसले चिन्छ, संसदीय दलका सचेतकलाई यसले चिन्छ। तर के दिन्छ दिँदैन भन्ने कुरा सरकारको काम हो र यो चाहिँ दफा 6 मा प्रष्ट उल्लेख छ। जुन भइरहेछ त्योभन्दा फरक छैन। मैले मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो त के अरे संविधान त जहाँ हाम्रो कमी कमजोरीहरू छन् त्यसलाई समयमै सकभर त यो केही महिना अगाडि केही वर्ष अगाडि सच्याइदिएको भए म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी धन्यवादको पात्र हुन सक्थ्यौँ। तर हामीले देख्दै जहाँ गल्ती छ, कमजोरी छ, त्यसलाई समयमै हाम्रो अवधि हुन्जेलसम्म हामीले सच्याएन भने त्यो भनेको सबभन्दा ठुलो गल्ती हुन सक्छ। त्यसको दूरगामी प्रभाव यसपछिको ऐनलाई हेर्दा पछिका चाहिँ जो संसदहरू जो आउने छन् ती संसदले तपाईँ हामी सबैलाई केवल सभामा मान्य सभामुख महोदयलाई मात्र होइन, केवल सरकारलाई मात्र होइन, मलाई लाग्छ यो गरिमामय सदनमा उपस्थित जति पनि सदस्य साथीहरू हुनुहुन्छ मान्य सदस्यज्यूहरूलाई सबैलाई प्रभावित पार्छ। त्यसका यो संसदको गरिमाको लागि ल्याइएको संशोधन विधेयक म पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसो नितान्त रूपमा संविधान अनुरूप संविधानलाई सम्मान गर्ने हिसाबले, यो सदनलाई सम्मान गर्ने हिसाबले, यो सदनसँग जोडिएका जति पनि यसमा जोडिएका सरकारलाई पनि सम्मान गर्ने हिसाबले यो ल्याएको नितान्त चाहिँ संशोधन विधेयक हो। विगतमा तपाईँहरूले हेरिरहनु भएको छ, पाइरहेका छन् महालेखा परीक्षकले कसरी प्रमुख सचेतकको गाडी पायो, कसरी सत्ता पक्षले यो पायो भन्ने कुरा त प्रष्ट यही गरिमामय सदनमा चाहिँ पेश गरिसकेको छ। महालेखा परीक्षकको दिँदै पनि यदि यसमा चाहिँ प्रष्ट लेखिएन, संशोधन गरिएन भने त्यो दिएको औचित्य हुँदैन। त्यसकै मान्य सभा महोदय, म मान्य सभासदज्यूहरूले उठाएका बहुतै गम्भीर प्रश्नहरू बहुत गम्भीर पनि ठानेको छु। त्यसमा साथीहरूले गम्भीर भएर यो गरिमा बढाउनलाई ल्याएको संशोधन प्रस्ताव हो। यसले न सरकारको खर्चमा ठुलो कुनै असर पार्छ, यसले कुनै सरकारको इज्जत बढाउने काम बढाउँछ, यसले कुनै पनि मलाई लाग्छ एउटा अनुत्पादक क्षेत्रमा खर्च गरेको जस्तो वित्तीय अनुशासन नै हनन हुने खालको यसमा कुनै पनि देखिँदैन। यदि भयो भने यो साँच्चीकै यो गरिमामय सदस्य साथीहरूले चाहिँ मान्यज्यूहरूले चाहिँ यदि साँच्चीकै फिर्ता लिएर भन्नुहुन्छ भने यहाँलाई स्वागत पनि छ। तर यो गरिमा फिर्ता लिएर गरिमा बढ्छ भने पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तर म कतै पनि बढ्ने जस्तो देख्दैन। धेरै छलफल मसेवराको पश्चात हामी छोटो समयमा यहाँ सरकारमा आउँदा देखेका कमजोरीहरूलाई यो समग्र प्रदेशसँग जोडिएको हुनाले यसलाई सुधारेर हाम्रो गरिमा बढोस् भन्ने हिसाबले ल्याएको प्रस्ताव हो। त्यसले यसलाई चाहिँ म त भन्छु अझ यसलाई समितिमा नलगेर यही सदनमै गणगणाहटका साथ यही पास गर्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथिको आजको कारबाही यही समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथिको कारबाही सुरु हुन्छ। माननीय सदस्यहरू, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथिको विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफल भएको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरिस् भनी सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को क बमोजिम प्रस्ताव प्रस्तुत गर्न विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावलाई अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 2 को क बमोजिम सभामा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने माननीय सदस्य हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथि दफावार छलफल समाप्त भई विधायन तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदन माथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 121 को उपनियम 8 बमोजिम छलफल प्रारम्भ हुन्छ। छलफलमा विधायन तथा प्रदेश मामिला समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुसाङ्गिक अन्य दफाहरू मात्र छलफल गरिनेछ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक माननीय सदस्यको लागि 5 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय माया तामाङ बोरालाई समय दिन्छु। यसपछिको समय हुन्छ माननीय महेशदत्त जोशीको। माननीय सभामुख महोदय, माननीय सभामुख महोदय, प्रदेश र स्थानीय तह बीच समन्वय कायम गर्ने तथा विवाद समाधान गर्न बनेको विधेयक विधान तथा मामिला समितिले छलफल गरी विभिन्न स्थानीय तहका
पदाधिकारीहरू समेत सहभागिता र सुझाव सल्लाहबाट मेहनतका साथ सदनमा ल्याएकोमा समितिका पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सभामुख महोदय, प्रदेश र स्थानीय तह बीच समन्वय एकदमै आवश्यकताका कुरा हो र विकास निर्माणदेखि सुशासन लगायतका अधिकांश विषयमा समन्वय हुन अति आवश्यक छ र सङ्घीय राज्य व्यवस्था प्रणालीमा प्रदेश स्थानीय तह बीच समन्वय नहुँदा विभिन्न किसिमका कठिनाइ उत्पन्न भइरहेको अवस्था छ। तसर्थ छिटो कानुन बनाएर कार्यान्वयनको पक्षमा आउँदा आम नागरिकहरूमा यसको सकारात्मक प्रभाव पार्ने देखिन्छन्। मान्य सभामुख महोदय, आखिरी प्रदेश स्थानीय तह सबैको उद्देश्य जनताको र समाजको सेवा नै हो। सेवामा सहजता ल्याउन यो विधेयकले पुलको काम गर्नेछ र समन्वयमा प्रभावकारी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। माननीय महेश दत्त जोशी, समय 5 मिनट। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्ने तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक आज यो प्रदेश सभाबाट पारित हुँदैछ। यो विधायन तथा प्रदेश मामिला समितिले यो सरकारले प्रस्तुत गरेको यो विधेयकमा व्यापक छलफल गरेर सुझाव सहित यसलाई चाहिँ थप स्पष्ट पारेको छ। यसमा धेरै मेहनत गरेको प्रदेश विधायन तथा प्रदेश मामिला समितिले गरेको देखिन्छ। 15वटा दफामा यसमा चाहिँ सुझाव समेटिएका छन्। यसमा चाहिँ सुधार गरिएको छ र यो आवश्यक विधेयक थियो। यो प्रदेश र स्थानीय तह बीचमा समन्वय, सहकार्य र सहअस्तित्वलाई कार्यान्वयन गर्नका लागि यो ऐन पारित भएपछि सजिलो हुनेछ। स्थानीय तहसित हामीले काम गर्ने एउटा बाटो प्रशस्त हुनेछ। नत्र स्थानीय तहले प्रदेशलाई कसरी सहकार्य गर्ने भन्ने कानुनी आधार थिएन। यो ऐनले त्यो आधार बनाइदिएको छ र यो ऐनमा प्रस्तावनामा नै आएको थियो कि इकाइहरू भनेर। त्यो चाहिँ यो एकदमै नमिल्दो कुरा थियो। यो जानी जानी पनि राख्छन् कि यो तल थाहा पाउँदैन भनेर हो कि यो कहीँबाट ड्राफ्ट ल्यायो होला। त्यो ड्राफ्टमा इकाइहरू भनेर राखिदिएको थियो। यसको हामीले सैद्धान्तिक छलफलमै पनि कुरा उठाएका थियौँ सुरुमै। तर इकाइ हुँदैन, 3 तहको सरकार हो। हाम्रो संविधानले जुन अधिकार दिएको छ 3 तहको सरकारहरू समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चल्छन् भनेको छ। तर तल इकाइहरू भनेर चाहिँ यहाँ राखेको थियो, त्यसलाई चाहिँ संशोधन गर्नुभएछ। 2 नम्बर प्रस्तावनामै त्यो इकाइहरू भन्ने थियो दफा 2 मा। यसरी चाहिँ चेन्ज गर्नुभएछ। यो राम्रो कुरा। यो समितिले सबै कुरा मसिनो हेरेको देखिन्छ। राम्रै छलफल भएको र उपस्थिति पनि राम्रै। यो मान्यजीहरूको उपस्थिति आमन्त्रित त 6 जना, समितिका 9 जना आमन्त्रित, लगभग समिति जत्तिकै आमन्त्रित पनि हुनुभएछ। यो चाहिँ व्यापकै छलफल भएको देखिन आउँछ र राम्ररी यो विधायन मामिला, प्रदेश मामिला तथा विधायन समितिका सभापतिजीले पेश गरेको यो संशोधन सहितको मूल विधेयक पारित हुनुपर्छ। यो आवश्यक छ। यसले भोलि दीर्घकालीन रूपमा प्रदेशमा हाम्रो जस्तो सुदूरपश्चिमको भनेर यसमा नाम पनि छुट्या थियो प्रदेश, त्यो पनि थप भएछ। प्रदेश र स्थानीय तह बीच भन्नेमा सुदूरपश्चिम प्रदेशको विधेयक हो नि त यो। सुदूरपश्चिम भन्ने पनि यहाँ समितिले थप दिया छ। 88 वटा पालिका छन् र कुनै न कुनै विवाद चाहिँ पालिकाहरूको बीचमा भइरहन्छ। कतिपय विकास निर्माणकै सवालमा पनि विवाद भइरहन्छ। हामीले कतिपय ठाउँमा देख्यौँ कि समानान्तर विकास योजनाहरू भए
भन्ने गुनासाहरू पनि हामीले सुन्यौँ। अब यो त जनताको माग र आवश्यकता अनुसार योजनाहरू छनौट हुन्छन्, योजनाहरू माग हुन्छन् र त्यो कुराहरू पालिकाले पनि माग गर्छन्। ती योजनाहरू आफ्नो बजेटले नभ्याएको ठाउँमा कलभट पनि चाहियो, विद्यालयको भवन पनि चाहियो, अस्पताल आधारभूत स्वास्थ्य चौकीका कुरा पनि आउँछन्। अब तीलाई साना योजना त हुन् त, त्यो त पालिकाले सक्ने कुरा हो, तर उहाँहरूकै मागमा दिइन्छ। तर त्यहाँ फेरि भनिन्छ के भने होइन यो त प्रदेश सरकारका त धेरै टुक्रे योजना भए, साना योजना भए, प्रदेश सरकारको आवश्यकता थिएन यस्तो योजना, ठुला ठुला योजना मात्रै गर्नुपर्छ भन्ने पनि आवाज आउँछ। यो के भने एउटा समन्वय नभएको कारणले उहाँहरूसित समन्वय गरेर नै यो योजना हामीले त्यहाँ राखेका हुन्छौँ, उहाँहरूको सहमतिमै यो योजनाहरू राखेका हुन्छौँ। त त्यसैले यस्तो कुरामा विवाद हुनु हुँदैन भन्नुको लागि पनि हामीले यो ऐनको आवश्यकता थियो। ऐन अनुसार हामी समन्वय गर्ने बाटो खुल्छ। कतिपय ठाउँमा आवश्यक थिएन भन्ने ठाउँमा पर्यो भने त्यसलाई चाहिँ नगर्ने, कार्यान्वयन नगर्ने कुरा हाम्रो यो यसै वर्षको बजेट पास भएको कुरामा पनि जस्तो प्रदेश सरकारले त्यहाँ आधारभूत स्वास्थ्य संस्था बनाइसकेका छ वा विद्यालय बनाइसकेका छ, हाम्रो बजेट त्यहाँ पर्यो भने त्यसलाई चाहिँ नबनाउने कुरामा पनि त हामी सहमति हुनुपर्छ। त्यस्तो कुरामा वडाले फेरि सिफारिस उपभोक्ता समिति गठन गरिदिने लगायतका कामहरू गर्नुहुन्न, यस्तो विवाद गर्नुहुन्न। त्यसमा सहमतिमा हामीले प्रदेश सरकार र स्थानीय तहको सरकारले चिनजान गर्ने, विकास निर्माणमा हातेमालो गर्ने, सँगै जाने कानुनी आधार नै यो ऐन हो, पारित भएपछि यो विधेयक हो भन्ने मलाई लाग्दछ। त्यसैले यो महत्त्वपूर्ण विधेयक छ, किनभने सङ्घीयतामा यस्तो कानुनहरू अति आवश्यक हुन्छ। अब यसपछि हाम्रो सङ्घ र प्रदेशको बिचमा पनि समन्वयात्मक विधेयकहरू आउनुपर्छ। त्यसको लागि त अब सङ्घले प्रयास गर्ने हो, हामीले भन्दा पनि सङ्घले र सङ्घ र हाम्रो बिचमा पनि समन्वय हुनुपर्छ। हाम्रो संविधानलाई व्याख्या गर्ने हो नि त ऐनहरूले त, हाम्रो संविधानलाई कार्यान्वयन गर्ने हो नि त ऐनहरूले त। भने संविधानमा लेखेको कुरा समन्वय गर्ने र सहकार्य गर्ने कुरा त ऐनहरूले नै परिभाषित गर्ने हो, ऐनहरूले नै त्यो लागू गर्ने हो। अब यहाँ त खालि सहअस्तित्वको कुरा मात्रै, हामी सरकार हौँ, सङ्घले पनि सरकार हो भनेर पावर मात्रै पेल्ने, प्रदेशले पनि सरकार हो भनेर आफ्नो कुरा मात्रै देख्ने, अनि तल स्थानीय तहले पनि हामी सरकार हो, व्यवस्थापिका कार्यपालिका हामी नै हो भनेर मात्रै ठुस्किरहने कुरा हुँदैन। यसले त एक आपसमा विकास, जनताकोले विकासको प्रतिफलबाट वञ्चित हुनुपर्ने अवस्था, झगडा उत्पन्न हुने कुरा, समस्या हुने कुरा हुन्छ। त्यसैले यस्तो ऐन त समयमै आउनु पर्थ्यो, अलिक ढिलो पनि भयो। अब चाहिँ यो ऐनले आगामी दिनमा अब नयाँ निर्वाचन पछिको कुरालाई यसले सहजता दिन्छ र यो विधेयकले एउटा राम्रो कुरा गरेको छ। यसले संविधान कार्यान्वयनकोतिर अगाडि बढेको छ। यस्तो विधेयकहरू समयमै आइदिएको भए अहिलेसम्म धेरैजसो विवादहरू पनि अब बाहिर चाहिँ सतहमा नआएको मात्रै हो, तर भित्रभित्र विवादहरू पालिकाहरूको बिचमा प्रदेश सरकारका विकास निर्माणका र नीतिगत कुरामा पनि विवादहरू थियो। विगतमै हामीले स्थानीय तहको सेवा सुविधा पनि प्रदेश सरकारलाई तोक्ने अधिकार थियो, हामीले तोक्यौँ। त तोक्ने बेला नै ठुलो विवादहरू आएको थियो, किनभने त्यस्तो समन्वय नभएको कारणले ती विवादहरू आएको थियो। र अब समन्वयको एउटा पहल कदमी, एउटा बाटो, कानुनी आधार यो विधेयकले गरेको छ र यो छिट्टै यो गरिमामय सदनबाट पारित हुनुपर्छ भन्ने मेरो अनुरोध छ सभामुख महोदय। र यो यसै सदनबाट पारित भएर तुरुन्तै यसको कार्यविधि र नियमावली बनोस् र यो विधेयक लागू होस् भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय अम्बी कुमारी थापा, समय 5 मिनट। त्यसपछि माननीय बलदेव रेग्मी। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधान व्यवस्था गर्न बनेको विधेयकमाथि हामी चाहिँ विधान समितिमा छलफल भएर प्रतिवेदनसहित विधान समितिबाट यो प्रदेश सभामा पेश भइसकेको छ। यसमा यो एकदम महत्त्वपूर्ण विधेयक छ, किनभने हामी स्थानीय तह र प्रदेश सरकार बीच हाम्रो सहकार्य, सहअस्तित्व र समन्वय चाहिँ कम भएका कारण चाहिँ हामीले प्रदेश सरकारबाट विनियोजित भएका बजेट कार्यान्वयन गर्न र योजनाहरूलाई कार्यान्वयन गर्न पनि
चाहिँ अहिले विवाद भइरहेको छ। कुनै ठाउँमा त चाहिँ स्थानीय तहले चाहिँ प्रदेशले हालेको बजेटमाथि चाहिँ सिफारिसै गर्न पनि मानिरहेको अवस्था थिएन, किनभने हाम्रो समन्वय नभएको कारण र सहकार्य सहअस्तित्व जो 3टा सहहरू छन् त्यसको चाहिँ हामीले महत्त्व त्यसलाई नदिएको कारणले गर्दा चाहिँ हाम्रा विवादहरू थुप्रै भएका थिए र यो अहिले यो आएको विधेयकले यो विधेयक चाहिँ अलिकति चाँडो आउनु पर्थ्यो। 5 वर्ष हाम्रो कार्यकाल सकिँदै गर्दा यो विधेयक अन्तिममा आएको छ, एकदम स्वागतयोग्य छ। मलाई यो विधेयक आएकोमा चाहिँ अब हामी स्थानीय तहसँग सहकार्य सहअस्तित्व सहित हामी अगाडि जानेछु भन्ने कुराहरू यो विधेयकले प्रष्ट पारेको छ र यो विधेयक आउँदै गर्दा अब हामीलाई सहज हुनेछ। अब आउने स्थानीय तहसँग हामीले सहजीकरण गरेर चाहिँ योजना बाँडफाँडका कुराहरू हुन्, अरू कुराहरूमा पनि समन्वय र कानुन बनाउने कुराहरूमा हुन्, कानुनका कुराहरू चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा हुन्, समन्वय गरेर अगाडि जानेछु। यो विधेयकले सहजीकरण गर्नेछ, यसले हाम्रो चाहिँ पुलको एउटा काम गर्नेछ भन्ने मैले बुझिरहेको छु। त्यसैले यो ढिलै भए पनि यो विधेयक चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो सदनमा ल्याएको छ चाहिँ यो एकदम स्वागतयोग्य छ र यसलाई चाँडोभन्दा चाँडो पास गरेर यसलाई चाँडो कार्यान्वयनमा लिन जरुरी छ भन्ने कुराहरू मलाई लाग्छ। सभामुख महोदय चाहिँ हामी यहाँ प्रदेश सभाको मान्य हुँदै गर्दा, प्रदेश सभाको एउटा प्रतिनिधि हुँदै गर्दा प्रदेश सभामा हामीले पाउने सेवा सुविधा चाहिँ हामीले कसैलाई हामीले दान गर्छौँ, कसैलाई दिन्छु भने कसैले रोक्दैन जस्तो लाग्छ मलाई, किनभने प्रदेश सभामा पाउने सेवा सुविधा प्रदेश सभाका सदस्यको खातामा आउँछ। त्यसले कुनै व्यक्तिलाई दिन्छु, कुनै चाहिँ संस्थालाई दिन्छु, कुनै चाहिँ प्रोजेक्टलाई दिन्छु भने आफ्नो अधिकारको कुरा हो। त्यस कारणले चाहिँ आफूले प्रयोग गर्ने चाहिँ आफ्नो पाउने सेवा सुविधा जुन ठाउँमा पनि प्रयोग गर्न सकिन्छ जस्तो लाग्छ र मैले यो विधेयक चाँडोभन्दा चाँडो यो प्रदेश सभाबाट पास भएर स्थानीय तह र प्रदेश सरकारको चाहिँ समन्वय चाँडो भएर चाहिँ सहजीकरण होस् भन्ने कुराहरू भन्दै यो विधेयकको चाहिँ चाँडो सदनबाट पास हुने चाहिँ कुराहरू आओस् भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय बलदेव रेग्मी, समय 5 मिनट। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकमाथि विधान तथा प्रदेश मामिला समितिमा व्यापक छलफल भएर यसमा भएका केही कमजोरीलाई सुधार दिएर र केही थप कुराहरूलाई पनि समेटेर निकै मेहनत गरेर यो विधेयक आएको छ। यसलाई समितिले पूर्णता दिएको छ र यो आज पास हुने चरणमा प्रवेश गरेको छ र विशेष गरेर प्रदेश र स्थानीय तह बीचको विवाद समाधानका लागि यो विधेयक आउन आवश्यक थियो र यसले समयमै यो विधेयक टेबल भएर छलफल हुने चरणमा नभएर अलिक ग्राह्यता पछाडि परे तापनि तर संयोग भनौँ त्यो विवाद समाधान गर्नुपर्ने अवस्था नभएका कारणले पनि यो आवश्यकता धेरै महसुस भएन। विशेष गरी सिमाना सम्बन्धी अन्य विविध किसिमका दिगो विवाद सम्बन्धी समाधानका एजेन्डाहरू भर्सक आएनन्। यसले गर्दा हामीलाई अब जे भए पनि ढिलै भए पनि त्यति असर परेन र सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गतको पनि यस्तो एक खालको समिति हुन आवश्यक थियो। त्योभन्दा बढी छिटै आएको छ। यसबारेमा पनि आफू जाँदा जाँदै यो विधेयक सरकारले टेबल गर्दै छलफल गर्दै आज पास गर्ने चरणमा पुगेको छ र यसलाई सदनबाट संशोधनसहित समितिले ल्याएको प्रस्ताव पास हुनेछ र छलफलको विषय बनेको छ र यसमा महत्त्वपूर्ण योगदान गर्ने सांसदहरूलाई र समितिलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ राख्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन। मान्य सदस्यहरू, प्रदेश तथा स्थानीय तहबीच समन्वय काम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल समाप्त भई विधान तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदन सहित विधेयकमाथिको छलफलको निर्धारित समय यही समाप्त हुन्छ।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावललाई प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न भनेको विधेयकमाथि छलफलमा उठान भएका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छ। माननीय सभापति महोदय, यो गरिमामय सभामा प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथि दफावार छलफल सम्पूर्ण कार्य सम्पन्न भई हाम्रो चाहिँ विधान समितिले प्रस्तुत गरेको प्रतिवेदन सहित जो विधेयक छ आज यो प्रदेश सभामा पेश भई विशेष गरेर हाम्रा माननीय माया तामाङ बोराज्यू, माननीय महेश दत्त जोशीज्यू, माननीय अम्बी थापा कुमारी थापाज्यू, माननीय बलदेव रेग्मीज्यूबाट गम्भीर सल्लाह सुझावहरू यो विधेयकको औचित्यमाथि प्रश्न पारिदिनु भएको छ र यो गरिमामय सभामा यो विधेयक अझ समयमा आइदिएको भए अझ राम्रो हुने थियो। ढिलै आए पनि आएछ, यही नै ठुलो कुरा हो। यसलाई छिटो पास गरेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। त्यसको लागि सम्पूर्ण मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो विगतको अहिलेको दौरानमा प्रदेश तथा स्थानीय तहबीचको जो समन्वय छ, जो सानातिना विवादहरू छन्, वास्तवमा विभिन्न ठाउँहरू 9 जिल्लामा विशेष गरी 88वटा पालिका हामीका छन्। विविध थरीका हुँदा सरकार र प्रदेश सरकार र स्थानीय सरकारको बिचमा वास्तवमा सही तारतम्य नहुँदा धेरै कामहरू, धेरै व्यवधानहरू हुन सके। अघि कुरा उठे जस्तै योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा, योजना तर्जुमा गर्ने सन्दर्भमा र यावत कुराहरूमा चाहिँ सही समन्वय नहुँदा र सानातिना विवादहरूको समाधान गर्ने व्यवस्था पनि नहुँदा बहुतै गम्भीर यो प्रदेशलाई अप्ठ्यारो परेको अवस्था सबैले भनिसक्नु भएको कुरा हो। यही सन्दर्भमा अर्को हाम्रो राम्रो सही समन्वय नहुँदा स्थानीय सरकारहरूले अहिलेसम्म थुप्रै ऐनहरू बनाइसकेको छ अवस्था छ। संविधान त ती ऐनहरूलाई प्रदेशमा प्रमाणीकरण पनि गर्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिलेसम्म बुझ्दा कुनै एउटा ऐन पनि प्रमाणीकरण भएको मैले पाएको छैन, सुनेको छैन। यहाँले सुन्नु भएको छ भने केही छैन। त्यो मान्य सभामुख महोदय, यो प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक बहुतै महत्त्वपूर्ण छ। ढिलो भए पनि हामीले चाहिँ यहाँ जति दिन बाँकी छ समन्वय बढाउनु पर्ने छ, सानातिना विवादलाई हटाउनु पर्ने छ र आउँदो सेसनहरू, नयाँ बन्ने सेसनले पनि हामीलाई जस दिनेवाला छ। त्यसकारण चाहिँ यो सम्पूर्ण मान्यज्यूको भर्सन, यसको आवश्यकता औचित्यको कुरा गर्दा र चाहिँ हाम्रो विधान समितिमा भएका सामान्यज्यूहरूले बहुत गम्भीर रूपले छलफल गरेर 15वटा भन्दा बढी दफामा सुधार गरेको कुराहरूदेखि लिएर सबै कुराहरू देखेर सबैलाई विधान समितिका साथीहरूलाई, विशेष गरी मान्यज्यूहरूलाई धन्यवाद पनि दिनुपर्ने देखिन्छ। साथै यो विधेयकलाई छिटोमा छिटो पास गरेर अगाडि बढ्नु जरुरी ठान्दछु। मान्य सभामुख महोदय, धन्यवाद। मान्य सदस्यहरू, अब प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथि दफावार छलफलको कार्य समाप्त भई विधान तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदनमा क्रम सङ्ख्या
1 देखि 15 सम्मका उल्लेखित संशोधन तथा थप हुनुपर्ने व्यवस्थाहरूलाई विधेयकको अङ्ग बनाइयोस् भनी सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 116 बमोजिम सामूहिकीकृत रूपमा सभा समक्ष निर्णय प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफलको कार्य समाप्त भई विधान तथा प्रदेश मामिला समितिबाट पेश हुन आएको प्रतिवेदनमा क्रम सङ्ख्या 1 देखि 15 सम्मका उल्लेखित संशोधन तथा थप हुनुपर्ने व्यवस्थाहरू सर्वसम्मतिले विधेयकको अङ्ग भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकका 2 देखि 28 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू तथा सम्बन्धित उपदफाहरू प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको 2 देखि 28 सम्मका दफाहरू, अनुसाङ्गिक अन्य दफाहरू तथा सम्बन्धित उपदफाहरू सर्वसहमतिले प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणका लागि सङ्घीय इकाइको रूपमा रहेका प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा त्यस्ता इकाइहरूबीच कुनै राजनीतिक विवाद उत्पन्न भएमा त्यसको समाधान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सुदूरपश्चिम प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम प्रदेश तथा स्थानीय तह समन्वय तथा विवाद समाधान ऐन 2079 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसहमतिले प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावललाई प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी
प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयकलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रणबहादुर रावलले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रदेश तथा स्थानीय तहबीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक सर्वसहमतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश तथा स्थानीय तह बीच समन्वय कायम गर्न तथा विवाद समाधानको व्यवस्था गर्न बनेको विधेयक माथिको कार्यवाही यही समाप्त हुन्छ। अर्को बैठक मिति 2079 साल श्रावण 15 गते आइतबार दिनको 3 बजे बस्ने भनिएकाले उक्त समयसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु।